श्रेष्ठ काभ्रे समय 3 मिनट सभामुख महोदय, भाषा आयोगको सम्बन्धमा यहाँ छलफल हुँदैछ। यो भाषा आयोग चाहिँ वास्तवमा नेपाली भाषा बाहेक अन्य कुन कुन भाषालाई नेपालको सरकारी कामकाजको भाषा बनाउन जरुरी छ भन्ने सम्बन्धमा चाहिँ निर्णय गर्नको लागि बनेको आयोग हो। यो मुख्यतया त्यसको काम यो हो। अब नेपालमा यदि अहिले नै हेर्ने हो भनेदेखि नेपालमा 11 भाषा 1%भन्दा ज्यादा जनताले बोल्ने भाषाको रूपमा छ र ती भाषाहरूलाई अहिले नै सरकारी कामकाजको भाषाको रूपमा मान्यता दिन नसकिने होइन। विश्वमा सबैतिर त्यस्तो खालको प्रचलन छ। स्विजरल्यान्डमा 4 भाषा सरकारी कामकाजको भाषा छ, साउथ अफ्रिकामा 11 भाषा सरकारी कामकाजको भाषा छ, चिनमा 57 भाषा छन् त्यसरी कामकाजको भाषाको रूपमा, र नेपालमा पनि एउटा आधार बनाएर जसको व्याकरण छ, जसको लिपि छ, जसको चाहिँ साहित्य छ, त्यो जम्मै कुरा भएकालाई सरकारी कामकाजको भाषाको रूपमा मान्यता दिने भन्ने कुराहरू गर्नुपर्ने हो। र अब यो भाषा आयोग बनिया छ, भाषा आयोगको अवधि पनि निकै लामो राखिएको छ, त्यसकारणले यस्तो लप्पन छप्पनको राजनीति गर्नुहुन्न मेरो विचारमा। सिधै यो भाषा आयोगले, भाषा आयोगमा यो समावेशिता हुनु त राम्रो हो, तर यो भाषा आयोगमा बस्नुपर्ने मान्छे चाहिँ विज्ञहरू हो, भाषा विज्ञ, साहित्य विज्ञ, यो भूगोल विज्ञहरू बसेर अनि त्यस पछाडि अनि बल्ल भाषा आयोग बन्नुपर्ने आवश्यकता हुन्छ। यो विज्ञ बिनाको यो भाषा आयोग यहाँ समावेशिता भयो तर विज्ञ भएन भनेदेखि त्यसले काम गर्न सक्दैन। त्यसो भएको हुनाले विज्ञसहितको भाषा आयोग हुनुपर्छ भन्ने कुरा यसमा राखिनुपर्छ र यसले अवधि यसको छोट्याउनुपर्छ। यो अवधि 5 लाने भन्ने कुराहरू जायज हुन सक्दैन। यो 2-3 वर्षमै यो कम्प्लिट हुनसक्ने काम हो, त्यो पनि लामो समय हुनसक्छ अझ। त्यस कारणले यो समय छोटो पारेर नेपालमा पाखा परेका भाषाहरू, नेपालमा नेपाललाई सबै जातको फुलबारी भनिएको छ तर वास्तवमा एक जातको तोरीबारी भइरहेछ। यो सबै जातको वास्तविक फुलबारी बनाउने हो भनेदेखि भाषा मार्फत न्याय गर्नुपर्छ। त्यो भाषा मार्फत न्याय गर्नको लागि सबै भाषाहरू, मैथिलीदेखि लिएर तामाङ भाषासम्म सबै भाषाहरू जो नेपालमा बोलिन्छन् ती भाषालाई सरकारी कामकाजको भाषामा, सङ्घीय लेभलको सरकारी कामकाजको भाषामा परिणत गर्नको लागि गर्ने हो। प्रदेश लेभलको लागि त संविधानले भनेको छ, त्यहीकै प्रदेशको सभाले निर्णय गर्न सक्छ भनेर संविधानले भनेको छ। त्यस कारणले यो सम्बन्धमा भाषा आयोगको ध्यान जाओस्, यो विधेयकको ध्यान जाओस् भन्ने कुरा राख्दै म बिदा हुन चाहन्छु।